अन्य आयुक्तज्यूहरू, हाम्रो आजको यो प्रेस मिटमा आइसक्नुभएको छ श्रीमान सरज्यू, उहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यस्तै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्न चाहन्छु र सदा झैँ हाम्रो यो प्रेस मिटमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु आयोगको तर्फबाट। र आज यहाँहरूले हिजो अस्तिदेखि नै पूर्वानुमान गरिसक्नु भएको थियो र आज आयोगले आजैदेखि लागू हुने गरी आचार संहिता लागू हुने गरी निर्णय गरेको छ र सो सम्बन्धमा प्रेस विज्ञप्ति हामीले जारी गरेका छौँ र त्यो प्रेस विज्ञप्ति म यहाँहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहन्छु। निर्वाचन आयोग नेपाल प्रेस विज्ञप्ति मिति 78/12/25 निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धमा। निर्वाचन बालिक मताधिकारका आधारमा प्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई जनतालाई सशक्त तुल्याउने लोकतन्त्रको मेरुदण्ड पनि हो। निर्वाचन जति खर्चिलो र भड्किलो बन्दै जान्छ त्यति नै आस्था, निष्ठा, विचार र सिद्धान्त पराजित बन्न सक्ने खतरा बढ्न थाल्छ भन्ने आम चासो र चिन्ता व्यापक बन्दै गएको छ। विगतमा सम्पन्न निर्वाचन सम्बन्धी तथ्य र अनुभवका आधारमा निर्वाचन व्यवस्थापनमा सुधार गर्नुपर्ने विभिन्न क्षेत्रहरूमध्ये आचार संहिताको पालना र कार्यान्वयन एक महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा निर्विवाद छ। त्यसैले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन स्थानीय तह निर्वाचन 2079 देखि कार्यान्वयन गर्ने गरी सबै राजनीतिक दल र सरकारवालाहरूको सुझाव तथा परामर्शमा स्वीकृत गरिएको निर्वाचन आचार संहिता 2078 आज मिति 78/12/25 देखि लागू हुने गरी आयोगबाट निर्णय भएको छ। निर्वाचन आचार संहिता 2078 राजपत्रमा प्रकाशित भई सर्वसाधारणको जानकारीमा आइसकेको र आम सञ्चार माध्यमबाट यसका प्रावधान एवं अन्तर्वस्तुमा समेत विभिन्न समाचार प्रकाशित भइसकेकोले आचार संहिताका सबै विषयवस्तुबारे यहाँ चर्चा गर्नु वाञ्छनीय देखिँदैन। यद्यपि आचार संहितामा निर्वाचनको प्रक्रियालाई प्रतिकूल प्रभाव पार्ने गरी कसैको पक्ष वा विपक्षमा विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेका सामग्री सेयर गर्न नहुने, साथै सामाजिक सञ्जालमा गलत भ्रामक सूचना प्रभाव गर्न, गराउन वा झुट्टा साइट एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुनुका अतिरिक्त कसैको चरित्र हत्या हुने गरी व्यक्तिगत लान्छना वा मानहानि हुने प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न, प्रकाशन वा प्रसारण गर्न निषेध गरिएको छ। कुनै राजनीतिक दल वा उम्मेदवारले आफ्नो निजी वा आधिकारिक पेजमा आफ्नो सिद्धान्त, विचार, प्रतिबद्धता र कार्ययोजना राखी प्रचार प्रसार गर्न सकिने नै हुँदा सामाजिक सञ्जालको उपयोगलाई मर्यादित र व्यवस्थित ढङ्गले परिचालन गर्न आयोग आग्रह गर्दछ। आचार संहिताले राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमका पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटू जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने व्यवस्था गरेकोले यसतर्फ सचेत हुन आग्रह गर्दै राजनीतिक दल, उम्मेदवार तथा दलको भातृ सङ्गठनले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला एवं निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने, जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भएकोले यसको पालनामा विशेष चनाखो रहन समेत आग्रह गरिन्छ। निर्वाचन आचार संहितालाई पालना गर्न निर्वाचन तथा मतगणनामा खटिने कर्मचारी, राजनीतिक दल वा उम्मेदवारको प्रतिनिधि, मतदान प्रतिनिधि र मतगणना प्रतिनिधिले निर्वाचनको कार्यमा खटिँदा अनुसूची बमोजिमको प्रतिबद्धता पत्रमा दस्तखत गर्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्थाले निर्वाचनको परिणामको विषयमा कुनै अदालतमा प्रश्न उठाउन पाउने नागरिक अधिकारलाई कुण्ठित गर्ने नभई निर्वाचन व्यवस्थापनमा स्वच्छता, निष्पक्षता र प्रभावकारिता अभिवृद्धि गर्ने कुरामा आयोग विश्वस्त रहेको छ। राजनीतिक दल तथा उम्मेदवारले निर्वाचन प्रचार प्रसारको सिलसिलामा 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म आकारको एउटै रङको पर्चा, उम्मेदवारको कार्यालयमा 3x3 फिटसम्मको दलको झण्डा र सोही नापको चुनाव चिन्ह र उम्मेदवारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचान, बायोडाटाको वितरण गर्न सक्ने व्यवस्था गरिएकोले राजनीतिक दल तथा उम्मेदवारले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा यस्तै प्रकृतिका प्रचार प्रसार सम्बन्धी
कार्यक्रम गर्दा तथा निर्वाचन अधिकृतको अनुमति लिई सवारी साधन प्रयोग गर्दा सोही बमोजिमको आकार र सङ्ख्याको दलको झण्डा र चुनाव चिन्ह मात्र प्रयोग गर्न आयोग अनुरोध गर्दछ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत सबै प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला वा गोष्ठी गर्न नहुने, कुनै पनि विधि प्रक्रिया र माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न नहुने, साथै स्थानीय तह निर्वाचन निर्देशिकाले व्यवस्था गरे बमोजिम यस अवधिमा मादक पदार्थको बिक्री वितरण तथा सेवन गर्ने कार्यलाई पूर्ण निषेध गरी निर्वाचनको स्वच्छता कायम गर्न सबै क्षेत्रबाट सहयोग हुनेछ भन्ने आयोगले अपेक्षा गरेको छ। निर्वाचन आचार संहिता 2078 को दफा 36 को स्थानीय तहका निर्वाचित वा मनोनित पदाधिकारीले निर्वाचनमा उम्मेदवारको मनोनयन दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्छ भन्ने प्रावधानको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन परि विचाराधीन रहेकोले सो विषयमा अदालतबाट अन्तिम निर्णय भएपछि सोही बमोजिम कार्यान्वयन हुने हुँदा यस विषयमा थप केही गरिरहनु पर्ने देखिँदैन। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 13 को खण्ड ग र घ को नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल नरहेको तथा नियमावलीको नियम 5 को उपनियम 1 सँग सम्बन्धित अनुसूचीको सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको भन्ने व्यवस्थालाई उम्मेदवार आफैले सो घोषणा मार्फत उम्मेदवारी दर्ता गराउन सक्ने र आफूले सो घोषणा गरेको विषयमा निज स्वयं नै जिम्मेवार हुने हुँदा स्थानीय तहका बहालवाला पदाधिकारीको उम्मेदवारी दर्ता तथा छानबिनको विषयलाई ऐन नियमको परिधिभित्र रही तदनुरूप नै कार्यान्वयन गरिनेछ। निर्वाचन आचार संहिता 2078 राजपत्रमा प्रकाशन भएपछि आयोगले देशका विभिन्न 15 स्थानमा राजनीतिक दल तथा अन्य सरकारवालाहरूसँग छलफल, अन्तर्क्रिया तथा अभिमुखीकरण सम्पन्न गरेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह सदस्य निर्वाचन 2079 मा भाग लिन दर्ता भएका राजनीतिक दलहरू एवं निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था तथा विभिन्न पेशागत संस्थाहरूबाट प्रतिबद्धता समेत प्राप्त भइसकेको छ। आयोगले सबै राजनीतिक दलहरूलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073, निर्वाचन आचार संहिता 2078 र निर्वाचन सम्बन्धी अन्य कानुनमा भएका व्यवस्था समेतलाई एकीकृत गरी 60 बुँदे निर्देशन जारी गर्दै राजनीतिक दलहरूबाट हुने सभा, सम्मेलन, अधिवेशन, बैठक, भेला, आमसभा वा यस्तै प्रकृतिका कार्यक्रममा राखिएका दलका झण्डा, चिन्ह वा अन्य प्रचार प्रसार सामग्री निर्वाचन आचार संहिता विपरीत हुने कुनै कार्यहरू भइरहेको वा हुने भए निर्वाचन आचार संहिता लागू भएको 12 घण्टाभित्र हटाउन वा स्थगन गर्न र उक्त आदेश कार्यान्वयनका लागि आफ्ना मातहत समिति, भातृ सङ्गठनहरू र उम्मेदवारहरूलाई निर्देशन दिन परिपत्र गरिसकिएको छ। निर्वाचन आचार संहिता नैतिक बन्धनको संहिताको रूपमा रहेको कानुनी दस्तावेज एवं सरकारवाला सबैले पालना गर्नका लागि स्वीकार गरिएको नैतिक नियम भएकोले यसको कार्यान्वयनका लागि केही कानुनी र संरचनागत सीमितता रहे पनि आचार संहिताको प्रयोग कानुनभन्दा माथि हुने हुँदा राजनीतिक दल र उम्मेदवारहरू लगायत अन्य सबै निर्वाचन सरकारवालाहरूले आचार संहिताको पूर्ण पालना गर्नेमा आयोग विश्वस्त रहेको छ। आचार संहिताको उल्लङ्घन भएमा हुने कारबाहीका विषयमा निर्वाचन आयोगले उपलब्ध स्रोत, साधन र जनशक्तिको उपयुक्त प्रयोग गरी कहीँ कतैबाट आचार संहिता उल्लङ्घन भएको पाइएमा आचार संहिता उल्लङ्घनको प्रकृति र स्वरूप हेरी सचेत गराउने, सूचना सार्वजनिक गर्ने, कानुनत जरिवाना वा दण्ड सजायलाई कार्यान्वयन गर्ने तथा उम्मेदवारको उम्मेदवारी रद्द हुने सम्मको कानुनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। यस सन्दर्भमा राजनीतिक दल, उम्मेदवार तथा सम्बन्धित सरकारवालासँगको समन्वय र सहजीकरणलाई व्यवस्थित गर्दै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न आचार संहिताको अनुगमनलाई आयोगले प्राथमिकताको विषय बनाएको छ। यसको लागि केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न अनुगमन संरचनाहरू क्रियाशील रहनेछन्। विगत वर्षहरूमा भन्दा आगामी निर्वाचनमा अनलाइन प्रकाशन तथा सामाजिक सञ्जाल प्रयोगकर्तालाई आफूले प्रकाशन, प्रसारण र सम्प्रेषण गरेको निर्वाचन सामग्रीप्रति जिम्मेवार बनाई त्यसको दुरुपयोग र त्यसबाट हुने साइबर अपराधको नियमन र नियन्त्रण गरी निर्वाचनमा डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्ने विषय निकै चुनौतीपूर्ण बन्ने महसुस गरिएकोले सामाजिक सञ्जालबाट हुन सक्ने निर्वाचन सम्बन्धी तथ्यहीन, गलत, भ्रामक
अनुमानित र आचार संहिता विपरीत सूचना तथा जानकारीको सम्प्रेषण तथा सम्भावित मिथ्या सूचना, दुष्प्रचार, सूचना तोडमोड र दोषपूर्ण अभिव्यक्तिको नियमन र नियन्त्रण गर्न विज्ञहरू सम्मिलित कार्यदल क्रियाशील रहनेछ। निर्वाचन आचार संहिताको पूर्ण पालना बिना विश्वसनीय निर्वाचन हुन सक्दैन भन्ने तथ्यलाई आत्मसात गरी खर्चिलो र भड्किलो बन्दै गएको निर्वाचन खर्चलाई नैतिकता र इमान्दारिताको अभ्यास, स्वनियन्त्रण पद्धतिको अनुसरण र सामाजिक सचेतनाको प्रयासबाट निश्चित गर्ने विषयमा साझा सङ्कल्प र इमान्दार प्रयत्न आवश्यक पर्ने भएकोले निर्वाचनमा हाम्रा सबै प्रयासहरू यसैतर्फ केन्द्रित गरी स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचनको सङ्कल्प पुरा गर्न सबैको सहयोग रहने कुरामा आयोग विश्वस्त छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गरी नागरिकलाई मताधिकारको निर्बाध उपयोग गर्ने अवसर सिर्जना गर्ने तथा निर्वाचन मार्फत लोकतन्त्रको सुदृढीकरण र सुशासन प्रवर्धनमा योगदान पुर्याउनेतर्फ हाम्रा सबै प्रयासहरू केन्द्रित गर्न निर्वाचन आयोग हार्दिक आग्रह गर्दछ। धन्यवाद। अब यहाँहरूका यस सम्बन्धमा केही जिज्ञासा भएदेखि आयोगको समय अत्यन्त सीमित छ। आयोगले आयोगका पदाधिकारीहरू यस पछि गएर पनि धेरै विषयहरूमा निर्णय गर्नुपर्ने अवस्था छ, बैठक बस्नुपर्ने अवस्था छ। त्यसो भए हुनाले स्पष्ट गर्नुपर्ने विषयहरू केही भए अब आचार संहिता माथि प्रश्न उठाउने सम्भावना छैन, किनभने आयोगले निर्णय गरेर राजपत्रमा प्रकाशित भइसकेको र आजका मितिदेखिबाट लागू हुने विषय भइसकेको हुनाले यसका विषयवस्तु ठिक बेठिक भन्नेतर्फ अब प्रश्न रहेन। अब यहाँहरूलाई कुनै यहाँ भएका केही विषयहरू अनक्लियर छन् भने ती विषयहरू यहाँहरूले राखिदिनुहुनेछ। सिङ्गो आयोग यहाँ छ। अब मैले सकेँ भने म पनि क्लियर गरौँला, नभए आयोग स्वयं यहाँ भएको हुनाले यहाँहरूका प्रश्नहरूलाई म स्वागत गर्न चाहन्छु। हस्।